पीपीएसको लागि त्रिपक्षीय वार्ता सुरु हुँदाहुँदै जिटिएको चुनाव गराउनु भनेको जनताको आवाजलाई दबाउनु हो, वाई लामाको भनाई। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय समिति प्रवक्ता वाई लामाले एक पत्रकार सम्मेलनको आयोजना गरेर वर्तमान पहाडको राजनैतिक स्थितिमाथि आफ्नो अनि पार्टीको अडान स्पष्ट पारेका छन्। उनले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा जहिले पनि यो पहाडको अनि पहाडवासीको निम्ति केही राम्रो कुरा हुनेवाला हुन्छ तब यहाँ डरलाग्दो षडयन्त्र रच्ने कार्य हुन्छ भनी बताएका छन्। उनले आजभन्दा पहिले पनि यस्तै किसिमको षडयन्त्र पहाडमा रचेर पहाडको भविष्य लथालिङ्गै पारेको आरोप लगाउँदै हाम्रै मान्छेहरूलाई हाम्रै अनुहारहरूको प्रयोग गरेर पहाडको भविष्य बर्बाद पार्ने षडयन्त्र हुन्छ भन्दै उनले जनताको आवाज र आकांक्षालाई कुल्चिने प्रकारको षडयन्त्र फेरि भित्रभित्रै रचिएको दावी पनि गरेका छन्। धन्यवाद। यो जुन चाहिँ हाम्रो अहिले जेएनएलएफको प्रोग्राम्सहरू चलिरहेको छ, जिटी हटाऊ पहाड बचाऊ, यो आजदेखि होइन लेट हाम्रो अध्यक्ष सुभाष घिसिङज्यूको समयदेखि नै र्यालीहरू गरेर होइन यो जिटी हटाऊ पहाड बचाऊ भनेको उहाँको समयकालमा नै जिटी चाहिँ इलिगल हो भनेर उहाँले सर्वोच्च न्यायालयमा र उच्च न्यायालयमा केस गर्नुभएको। सो अहिले हाम्रो यो प्रोग्राम छ, किनभने जिटी हटाऊ पहाड बचाऊ भन्नेको जुन प्रोग्राम छ हाम्रो, यसले के बताउँदैछ भनेदेखि 2019को लोकसभा चुनाव भयो, 2021को विधानसभा चुनाव भयो र यो किन जिटी हटाऊ हामी यो जेएनएलएफको मात्रै भोइस नभएर, यो जेएनएलएफको मात्रै एउटा मुद्दा नभएर चाहिँ यो चाहिँ जनताको आमभन्दा आम जनताको भोइस हो। जेएनएलएफले आज जो काम गर्दैछ यो आम जनताको आवाज भएर। किन भन्दाखेरि जिटी किन हटाउनु पर्छ कारण नम्बर 1, जिटिएलको हटाऊ भन्ने कारणले गर्दा नै 2017मा आन्दोलन भयो, बृहत आन्दोलन भयो, जसले सिग्नेचर गरेर जिटिए ल्याए, जसले 4 वर्ष 4.5 वर्ष जिटिए चलाए। उनीहरू समेतले भने यो जिटिएको कुनै यसले जनताको एस्पिरेसन फुलफिल गर्दैन। अनि 2017मा आफ्नो प्राणको आहुतिहरू दिए मान्छेले, घर जलाइ मागे, घर भत्काइ मागे, घर कुर्की भयो। ती तमाम नेताहरूलाई, ती तमाम कार्यकर्ताहरूलाई पनि सोध्नुहोस्, जसको घर कुर्की भयो, जसले घर जलाइ मागे, जसले आफ्नो प्राण गुमाए, उनीहरूको एउटै आवाज थियो जिटी हटाऊ पहाड बचाऊ। अनि 2019को लोकसभा चुनावमा पनि राजु विष्टजी, सांसद राजु विष्टजीलाई लाखौं भोटको मतले जनताको एउटै आवाज थियो जिटी हटाऊ पहाड बचाऊको मतले नै राजु विष्टजीलाई पनि जिताएको। अनि 2019को उप विधानसभामा पनि यही मुद्दा थियो, जसले निरेश जिम्बाजीलाई विधायक बनाए। 2021मा पनि हाम्रो यही मुद्दा थियो, जिटी हटाऊ, स्थायी राजनीतिक समाधान इम्प्लिमेन्ट गर्नुपर्छ, यहाँनिर स्थायी राजनीतिक समाधान हुनुपर्छ भनेर यसकै आधारमा नै 2 जना विधायकहरूले यहाँबाट कलकत्ता विधानसभा गए। के हुँदैछ भने राजनीति घिनलाग्दो एउटा राजनीति षड्यन्त्र हुँदैछ। हिडेन एजेन्डाहरूको साथमा यहाँनिर पहाडमा षड्यन्त्रहरू हुन्छ। जहिले पनि पहाडले राम्रो कुरो पाउनु बेलामा जहिले पनि हाम्रो मान्छेहरू अगाडि, हाम्रो अनुहारहरू अगाडि लाएर हाम्रो राम्रो कुरोलाई भत्काउने प्रयास भएको छ। 2007कै कुरा, अहिले 2000 यो हर समय यस्तो प्रकारको प्रवृत्तिहरू भएको छ। यसले गर्दाखेरि एउटा जनताको भोइस, डेमोक्रेसीमा हाम्रो आवाज के हो, यो आवाजलाई हामीले बुलन्द गरेको कि जिटी हटाऊ। पीपीएसको वार्ता सुरु भइसकेको छ, तर पीपीएसको वार्ता सुरु हुँदाहुँदै जिटीको चुनावको कुरा गर्नु भनेको यो जनताको आवाजलाई दबाउने प्रयास हो नि त। 2017को सर्वोच्च बलिदान, शहीदको बलिदानलाई कुल्चिने काम प्रयास हो नि त। 2017मा तमाम ती जननायकहरूले, ती तमाम नेतृत्वहरूले, ती तमाम क्याडर्सहरूले भोगेको जुन दुःखको, त्यो दुःखलाई पिस्ने काम हो त यो जिटिएको चुनाव। यसले गर्दाखेरि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हर हाम्रो भातृ सङ्गठनदेखि लिएर हरेक तबकाको, हरेक आमभन्दा आम
कार्यकर्ताहरूले पनि आज भन्दैछ जनताको आवाज भएर जिटिए हटाऊ पहाड बचाऊ। पिपिएसको कुरा गर्दैछ नि त राज्य सरकारले पनि। हामी चाहन्छौँ भारत सरकारले त पिपिएस भनेको भारतको संविधानको अन्तर्गत हामी पिपिएस इम्प्लिमेन्ट गर्छौँ भन्दैछ, तर पश्चिम बङ्गाल सरकारको र उहाँको सहयोगी दलहरूको पिपिएस के हो जनताको अगाडि राख्नुपर्छ। जनतालाई उहाँले पनि बताउनुपर्छ, किनभने हाम्रो जुन गठबन्धन छ, हाम्रो गठबन्धनले इमान्दारिताको साथमा पिपिएसलाई त्रिपक्षीय वार्तासम्म पुर्याइसकेको छ। हाम्रो टक सुरु भइसकेको छ। दोस्रो टक्स के हो? बङ्गालको परामर्श लिने, बङ्गाल सरकारको एउटा एडभाइस लिने, उनीहरूको पिपिएसमाथि के छ विचार त्यो बुझ्नुको लागि दोस्रो वार्ताको कुरा भनिसकेको छ। तर बङ्गाल सरकारको र बङ्गालसँग रिलेटेड जो पार्टीहरू छ, उहाँको गठबन्धन सहयोगीहरू छ, उहाँहरूले पनि त स्पष्ट राख्नु पर्यो नि जनतालाई उहाँको पिपिएस के हो। तर यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू, तपाईँहरूको विपक्षी दलहरू भनौँ, यहाँनिर खुलासा भनिरहेको छ नि, यो त्रिपक्षीय वार्ता भयो, यसको यो जुन चाहिँ केन्द्र एउटा पिपिएस छ, यसको ड्राफ्ट के हो? हामीले भनेको छौँ भारतको संविधान अन्तर्गत हाम्रो पिपिएस हुनुपर्छ। भारतको संविधान भनेको ठुलो छ। भारतको संविधानभित्रको पिपिएस के हो त? यो किन खुलासा गरिँदैन अहिलेसम्म? संविधान यसलाई गोप्य राख्नु के कारण हो? यसलाई गोप्य राख्नुपर्छ। अघि पनि मैले भने, किनभने हामी माथि जब आम नागरिक जनसाधारण जनताको हितमा हो भने यसलाई त खुलासा गर्न सार्वजनिक गर्नुपर्ने हो नि त। जनतालाई थाहा छ भारत सरकारले दिने पिपिएस के हो भनेर। तर हामीले गोप्य राख्नुमा के कारण छ भन्दाखेरि जहिले पनि जब दार्जिलिङको लागि, गोर्खाहरूको लागि, गोर्खाको आङमा घाम लाग्ने समय आउँछ तब हाम्रो अनुहारहरू लगाएर बिगारिन्छ। यसले गर्दा हामी सतर्क अपनाउनु पर्छ। तर यो त हामीले भनिरहेको छौँ नि त, हामीले चाहेको पिपिएस हो, पर्मानेन्ट पोलिटिकल सल्युसन विदिन भारतको संविधानभित्रबाट चाहेको भनिरहेको छौँ हामीले। तर हाम्रो विपक्षले, जसले एउटा मुखले भन्दैछ पिपिएस हुनुपर्छ, अर्को मुखले भन्दैछ, मुख र कामले भन्दैछ जिटिए चुनाव हुनुपर्छ, कसरी हुन्छ दुईटा एकसाथ? उहाँले भन्दैछ पिपिएस हामी पनि चाहन्छौँ, तर होइन जिटिएको चुनाव हामी पहिला चाहन्छौँ भन्दैछ। जिटिएको चुनाव भयो भनेदेखि के पिपिएस सम्भव छ? उहाँहरूको दुईटै खुट्टामा नहालेर उहाँहरू हिँड्नु कोसिस गरिरहेको छ। त्यसले गर्दा उहाँहरूलाई राम्रो होला, जिटिएले भलाइ उहाँको लागि राम्रो हुन्छ होला, नेतृत्वको लागि राम्रो होला, विपक्षका नेतृत्वको लागि, तर जनता र जनाधारको लागि राम्रो छैन, दार्जिलिङको लागि राम्रो छैन। यो प्रमाण भइसकेको छ। जिटिए चलाएर हेरिसकेको व्यवस्था हो। अनि जसले ल्यायो उसले फाँकेको व्यवस्था हो, जसले ल्यायो उसलाई सुरक्षा धरि दिनु नसक्ने जिटिए व्यवस्था हो। अनि जनताको लाखौं लाख भोटले जिटिएलाई नाकारिसकेको छ। अनि जनताको आवाजको विरुद्धमा हाम्रो विपक्षका साथीहरू कसरी जाँदैछन्? तर यो जुन पिपिएसको अहिले उठन भइरहेको छ, चर्चामा आइरहेको छ, यो पिपिएस भनेको केन्द्रीय व्यवस्था होइन, राज्य व्यवस्था नै हो। किनभने राज्यको परामर्शमा गरिँदैछ, त्यसले गर्दाखेरि राज्य व्यवस्थै हो भन्ने छ नि। यो तपाईँहरूको यो अङ्कलन भन्छ, यो विश्लेषण तपाईँको आफ्नो आफ्नो विश्लेषण हुनसक्छ। तर एउटा राज्यबाट एउटा कुनै व्यवस्था लागू गर्नु हो भनेदेखि फेडरल स्ट्रक्चरको आधारमा, सङ्घीय ढाँचाको आधारमा एकपल्ट राज्यलाई केन्द्रले सोध्नु र राज्यले हामीले केन्द्रले यो योजना बनाएको छ भन्नु राज्यको परम कर्तव्य हो। त्यसलाई राज्यको परामर्श लिनु भन्नुको अर्थात् राज्यभित्रै हामी बस्छौँ भनेर विश्लेषण गर्नु हाम्रो मूर्खता हो। कार्यका साथमा हाम्रो सबै गठबन्धनको नेतृत्वले यसलाई अगाडि बढाइरहेको छ। यसले गर्दाखेरि हामीले ठुलो भावनाको साथमा अगाडि बढेको छौँ। तर हामीलाई यहाँनिर आङमा घाम लाग्ने बेलामा आज जिटिएको चुनाव माग्नेहरूको व्यवहार हेरेर जनता नाराज छ, जनता दुखी त्यहाँनिर छ। अनि त्यही दुखी जनताको आवाज नै आज जेनेलेभले जिटिए हटाऊ पहाड बचाउको यो कार्यक्रमहरू गरेको। यो जुन चाहिँ जिटिए हटाऊ पहाड बचाऊ जुन स्लोगन लिएर तपाईँहरूले पोस्टरिङ गर्ने कार्य गरिराख्नु भएको छ र है जनमानसमा यो एउटा जनचेतना चलाउने कार्यक्रम गरिराख्नु भएको छ। एकतर्फ यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले तपाईँहरूमाथि ठाडो एउटा शब्दमा है कडा शब्दमा भनिरहेको छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा दम छैन यो जिटिए चुनाव लड्ने, किनभने
जिटिए क्षेत्रमा 45वटा सिट हुन्छ, समष्टि हुन्छ, तर गोरामोमोमा 28वटा मात्रै समष्टि छ। यसले गर्दाखेरि क्षमता या दक्षता गोरामोमोमा छैन भन्ने आरोप छ। यो उनीहरूको इमेच्योर पोलिटिकल स्टेटमेन्ट भन्नु चाहन्छु म विपक्षको, किनभने 28वटा कन्स्टिट्युएन्सी पनि यो दार्जिलिङ कालिम्पोङ पहाडलाई लिएर नै हो। उनीहरूले 45वटा बनाएको पनि एउटै क्षेत्र एउटै हो, यसमा म जानु चाहदिनँ। तर म यति नै भन्न चाहन्छु, जसले जिटिए चुनाव माग्दैछ उनीहरू पिपिएसको विरुद्धमा छन्। उनीहरू चाहन्छन् कि यहाँ जिटिए नै होस् र जिटिएमा जो नेता बस्छ उसको भलो होस्। तर हामी जेनेलेफ र हाम्रो गठबन्धनका साथीहरूले हाम्रो एमपी होस् एमएलए होस्, हामी सबै चाहन्छौँ जनताको यो माटोको उन्मुक्ति होस्। यो माटोको उन्मुक्तिको लागि पिपिएस हुनुपर्छ। ती तमाम शहीदहरूको उन्मुक्तिको लागि पिपिएस हुनुपर्छ। हाम्रो आउने भाइ बहिनीहरूको भावी पिँढीको लागि पिपिएस हुनुपर्छ। यो हाम्रो चाहना हो। तर जिटिएको चुनाव चाहनेहरूले हाम्रो उन्नति होस्, मेरो उन्नति होस्, मेरोलाई राम्रो होस् भन्ने भावनाले उनीहरू जिटिए चुनाव चाहन्छ। तपाईहरू फरक यति छ जेनेलेफ र हाम्रो विपक्षमा। होइन, तपाईँहरू जिटिएको है यो रद्द गरिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यदि जिटिए रद्द गरिनुपर्छ भने रद्द भएको खण्डमा के तपाईँहरूले बारम्बार जिटिएमा भ्रष्टाचार भएको आरोप पनि लगाइराख्नु भएको छ। पछिल्लो समय धेरै पटक पटक यो तपाईँहरूको स्टेटमेन्ट चलिरहेको छ। र तपाईँहरूले यदि यो भ्रष्टाचार जिटिएमा छ भने यसले रद्द गर्दाखेरि के यो भ्रष्टाचार फेरि समाप्त भएर जाँदैन। किनभने भ्रष्टाचार जसले गरेको छ, जेनेलेफ पार्टीको मात्रै स्टेटमेन्ट भ्रष्टाचारमाथि नभएर कन्स्टिट्युसनल हेड जिटिएलाई एउटा भ्रष्टाचारको अड्डा भनिसकेको छ। भनिसकेपछि यो हायर लेभलबाट यसको एउटा जाँच हुन्छ। आज भएन, भोलि भएन, तर यसको जाँच हुन्छ। तर हामी एकतर्फ यसको जाँच त चलिरहन्छ। जसले खाए, जसले घोटाला गरे, घपला गरे, हाम्रो भाइ बहिनीको मुखबाट घाँस खोसेर उनीहरूले आफ्नो महल बनाए, आफ्नो लग्जरी लाइफ बनाए, उनीहरूमाथि जाँच हुन्छ। कानुनको लट्ठी चल्छै चल्छ। तर यसको मतलब यो होइन कि जिटिए स्क्रैप हुने बित्तिकै त्यो भ्रष्टाचार पनि हराउँछ भन्ने होइन। त्यो संविधानको ढाँचा अनुसार त्यो माथि जाँच हुन्छ। यहाँ भोलि जुनै पनि व्यवस्था कन्स्टिट्युसनली जुनै पनि व्यवस्था यहाँ इम्प्लिमेन्ट हुन्छ, त्यसको नैतिक जिम्मेवारी, त्यो व्यवस्थाको नैतिक जिम्मेवारी बन्छ हिजोको भ्रष्टाचारमाथि कारवाही गर्ने। होइन, यो कारवाही हुन्छ। होइन, अलिकति पछिल्लो समयमा जाउँ। यो जुन जिटिए पहाडमा भित्रिनुभन्दा अघि पनि तपाईँहरूकै थियो, जुन तपाईँहरूकै कार्यकालमा है, यो डिजेसी माथि पनि भ्रष्टाचार भएको त्यति बेला पटक पटक उठाउनु भएको थियो नि, यो आरोप थियो नि है। तर त्यो जब जिटिए पहाडमा भित्रेपछि त्यो डिजेसीको जुन भ्रष्टाचार भन्ने शब्द नै निमटन्न भएर गयो नि, त्यस्तै कतै यो जिटिए पनि निमटन्न हुने हो कि हुँदैन? भ्रष्टाचारमाथि हुन्छ। डिजेसीमा भ्रष्टाचार थिएन र नै उनीहरूले केही गर्नु सकेन। किनभने घिसिङ सरले जब डिजेसी छोड्दाखेरि 131 करोड पैसा छोडेर जानुभएको। त्यो पैसाको हिसाब किताब अझसम्म छैन। त्यसले गर्दा मैले भने नि, भोलि यहाँनिर जुन व्यवस्था लागू हुन्छ त्यो व्यवस्थाको नैतिक जिम्मेवारी बन्छ कि जुन चाहिँ जिटिएमा घोटाला भएको छ त्यो माथि जाँच गर्ने। अनि जसले जिटिएको चुनाव माग्छ उनीहरू जनताको आवाजको विरोधी हो। जनताको जुन जनआकाङ्क्षा, जेनेलेफमा दम छैन चुनाव लड्ने भन्नु उनीहरूको इमेच्योर पोलिटिकल स्टेटमेन्ट म मान्छु। किन भन्दाखेरि 2019 देखि 2021 सम्म जेनेलेफले आफ्नो मेन्डेट देखाइरहेको छ। गठबन्धनको साथीहरूसँग मिलेर होस् चाहे जोसुकैसित होस्, एउटा पार्टीले आफ्नो स्ट्यान्ड लिइरहेको छ। अनि पार्टी हमेसा, तर आज जसले जिटिएको चुनाव माग्छ उसको माथि मेन्डेट छैन। 2019 देखिको 21 सम्मको जुन चुनाव जित्यो है, जित भयो, यो गोरामोमोको जित होइन, बिजेपीको जित हो, बिजेपीले जितेको भन्ने पनि छैन। गठबन्धनलाई तोड्ने, यो गठबन्धन मैले भने नि, यो पिपिएस इम्प्लिमेन्ट हुने एउटा पिपिएसको लागि सर्वोच्च एउटा प्लेटफर्ममा जहाँबाट चाहिँ हामीले न्याय पाउँछौँ, त्यो जग्गामा एउटा होम एफेयर्समा जब बात चलिरहेको छ, त्रिपक्षीय वार्ता भइरहेको छ, यस्तो समयमा दार्जिलिङको पिपिएसलाई बिगार्नुको लागि हिडन एजेन्डाहरू सक्रिय रूपमा छ। अब यसलाई बिगार्नुको लागि भन्छ नि,
यो जेएनएलएफको मेन्डेट होइन, जेएनएलएफलाई भन्छ, भोलि बिजेपीकोमा गएर यो बिजेपीको मेन्डेट होइन भन्छ, भोलि सिपिआरएमकोमा गएर तिम्रो मेन्डेट होइन। यो बिगार्ने एजेन्डाहरू हो। यस्तो यस्तो दिग्भ्रामित स्टेटमेन्टहरूतिर हामी जाँदैनौँ। हाम्रो पुरा फोकस छ, हामी पुरा केन्द्रित छौँ हाम्रो पिपिएसको वार्तामाथि। अनि हामी एकदम ग्राउन्ड जिरोमा छौँ जिटिएको चुनावको अगेन्स्टमा। चुनाव मात्र होइन, हामी जिटिएकै अगेन्स्टमा छौँ। यो जिटिए भन्ने जुन व्यवस्था छ, यो व्यवस्था हुनु हुँदैन भन्ने कुरोमा साफ शब्दमा हामीले भारत सरकारलाई र पश्चिम बङ्गाल सरकारलाई हामीले जनताको आवाज भएर एउटा मेसेज दिने काम गरे। प्रथम जुन प्रकारले तपाईँहरूको पिपिएस वार्ता भयो, त्यसै समय यो डिसेम्बर महिनासम्म दोस्रो वार्ता हुने भन्ने थियो, र अहिलेसम्म कुनै यो पहल भएको छैन। के कारण? म कारण भन्न चाहदिनँ, तर वार्ता हुन्छ यही नै म भन्न चाहन्छु। वार्ता अवश्य हुन्छ। पिएस भनेको जिटिएलाई नै अलिकति थैथाप गर्ने, पैसा रुपियाँ दिने, जिटिए नै चलाउनु पर्छ भन्ने एउटा पिपिएस हो। तर त्यसमाथि पनि धेरै जुन जिटिए अग्रिमेन्ट भयो त्यति बेला दिएको डिपार्टमेन्टहरू समेत दिनु नसक्ने एउटा राज्य सरकारको पिपिएस हामीले देखिसकेको। तर भारत सरकारले दिने पिपिएस भनेको संविधानको आधारमा दिन्छ। अनि यो देशको संविधान नै ठुलो छ, एउटा विशाल संविधान छ, त्यो भित्र सबै कुरो आँट्छ, त्यो भित्र सबै कुरो हुन्छ, त्यसमा हामी विश्वास गर्छौँ। र भारतको संविधानभित्रको एउटा व्यवस्था भन्दै हुनुहुन्छ, र यहाँनिर पहाडको समतलको है, यहाँनिर दीर्घकालीन माग भनेको गोर्खाल्यान्ड मुद्दा। यो गोर्खाल्यान्ड मुद्दालाई अलिकति पर पन्साएर पिपिएसमा जानु के कारण? गोर्खाल्यान्ड मुद्दा त हाम्रो पार्टीले हाम्रो जुन चाहिँ पार्टीको फाउन्डर लिडर हुनुहुन्छ सुभाष घिसिङजीले जन्माएको मुद्दा, जनमानसको प्रत्येक जनमानसमा गएर प्रत्येक मानसको मन मस्तिष्कमा रोप्ने काम उहाँले गर्नुभएको। यो जुन पिपिएसको वार्ता हुँदैछ हामी भट्किन सक्दैनौँ। हैन, त्यही कारण त म भन्दैछु। तर संविधान भनेको ठुलो छ, संविधान ठुलो छ, संविधानभित्र सब कुरो अट्नु सक्छ। हामी अनुमान गर्नुपर्छ। हैन, यसलाई अलिकति मात्रै खुलासा गरिदिनुहोस् न कि यो पिपिएसको वार्ता हुँदैछ कि गोर्खाल्यान्डको माथि नै वार्ता हुँदैछ? पिपिएसमै त सबै कुरो आउँछ। पिपिएस भनेको नै त स्थायी राजनीतिक समाधान। हाम्रो स्थायी राजनीतिक समाधान के हो? राजनीति कहिले पनि समाधान हुन सक्दैन भन्ने छ नि यहाँनिर विपक्षी दल। विपक्षी दलको त कामै त्यही हो नि। मैले भने त उहाँहरूले चाहेको जिटिए चुनाव हो। जिटिए चुनाव भएन भने पनि उहाँहरूले ताकेको जिटिएको चेयर हो। एनी हाउ उनीहरू जिटिएको चेयरमा जानुपर्छ अनि उनीहरू आफ्नो काम गर्नुपर्छ, त्यति मात्र उहाँको केन्द्रीय पिपिएस भनेको के गोर्खाल्यान्ड हो त? त्यही कारणले गर्दा नै जनताले विपक्षलाई नकारेको हो। आज उनीहरू जबरजस्ती राज्यको सरकारको एउटा बलबुतामा उहाँहरूले काम गर्दैछ, तर जनताले त उहाँलाई नकारेको हो। त्यसले गर्दाखेरि जनता के को पक्षमा छ भने स्पष्ट रूपमा जनता के को पक्षमा छ? पिपिएसको पक्षमा छ। त्यही पनि भारत जस्तो देशमा कसैले हक्काउने धम्काउने हुँदैन। देशको संविधानले हामीलाई इक्वल राइट दिएको छ। हाम्रो चाहे पोलिटिकल राइट होस् चाहे जेसुकै होस्, हाम्रो आफ्नो मान सम्मान अधिकार हामीले राख्नुपर्ने, हाम्रो मुद्दा हाम्रो माग राख्नुपर्ने जग्गा नै जुन प्लेटफर्म थियो, त्रिपक्षीय वार्ताको प्लेटफर्म थियो, त्यहाँ हाम्रो कुराहरू सबै राखिसकेको छ। वरिष्ठ नेतृत्वहरू गएर आफ्नो कुरा राखिसकेको छ। अनि भारत सरकारलाई पनि थाहा छ हाम्रो माग के हो भनेर। तर अब यो कुरोलाई नै त उहाँहरूले एउटा बुझेर, एउटा सम्झेर, एउटा ढाँचाभित्र भारतको संविधानको ढाँचाको अन्तर्गत कस्तो खालको पिपिएस बनाउनुपर्छ भन्नेमा हाम्रो तमाम सिनियर नेताहरू लागि परेको छ। एवं जेएनएलएफ मात्रै नभएर हाम्रो सांसद, हाम्रो एमएलए, हाम्रो गठबन्धनको सहयोगी नेतृत्वहरू, वरिष्ठ नेतृत्वहरू, उहाँहरू सबै लागिराख्नु भएको छ। हामी बोल्दैछौँ, हामी जनताको आवाजको कदर गर्दैछौँ। अनि भारत सरकारसित, हाम्रो मान्य सांसद महोदयसित, हाम्रो मान्य जति पनि हाम्रो नेतृत्वहरू हुन्छ, उहाँहरू सबैले जुन प्रयास गर्नुभएको छ, यो प्रयासलाई लिएर हाम्रो सम्पूर्ण जनता खुसी छ। उहाँहरू आभार व्यक्त हुनुहुन्छ हाम्रो नेतृत्वहरूमाथि, किनभने उहाँलाई विश्वास छ भोलि दिनमा हामीले न्याय पाउँछौँ। यहाँनिर
4मा 3 भाग जिटिएको चुनाव पक्षमा र 1 भाग मात्रै यहाँनिर जिटिएको विपक्षमा गइरहेको देखिरहेछ। एक भाग त भन्नु मिल्दैन। एक भाग चाहिँ जिटिए चुनावको पक्षमा जाँदैछ, जो चाहिँ मुङ्गेली रार्की हसिन सप्ने जस्तो जिटिएको चुनावमा जानु र जिटिएको चुनाव गर्छु भन्नु चाहिँ जान्छु भन्नु चाहिँ मुङ्गेली रार्की हसिन सप्ने होइन। तर यहाँ धेरै राजनीतिक दलहरूले खुले आम भनिरहेछ नि, हामी जिटिएको चुनाव भएको खण्डमा हामी चुनाव मैदानमा उत्रन तयार छौँ भनिरहेछ। मुङ्गेली रार्की हसिन सप्ने भन्ने कुरोले उहाँलाई दर्शाउँछ। र हाम्रो जुन चाहिँ पक्ष छ, चाहे राजनीतिक दल एउटा दुईटा तिनवटा किन नहोस्, चाहे धेरै राजनीतिक दल होस् या कम राजनीतिक दल होस्, तर तमाम भारतीय गोर्खाहरू के को पक्षमा छ? पिपिएसको पक्षमा छ। यो भुल्नु हुँदैन। गणतन्त्रमा सबभन्दा ठुलो आवाज नै जनताको आवाज हो। तर जनताको आवाज भएर पिपिएसको आज वार्ता कसरी हुँदैछ? के कारणले हुँदैछ? छ नि त कारण भारतीय गोर्खाहरूको आवाज, भारतीय गोर्खाहरूको एउटा अधिकारको लागि पिपिएसको वार्ता हुँदैछ। अनि अब त्यो हसिन सपना देख्नेले त के भन्छ त्यसमा हामी भुलिँदैनौँ। उनीहरूलाई घरिघरि त्यो सपनाबाट झकझकाउनुको निम्ति चाहिँ हामीले जिटिए हटाऊ पहाड बचाऊ जस्ता धेरै कार्यक्रमहरू, हाम्रो धारावाहिक कार्यक्रमहरू छ अगाडि। होइन, यदि पहाडमा जिटिए चुनाव भएको खण्डमा तपाईँहरू के गर्छ? हाम्रो थुप्रै बाटो, प्रशस्त बाटोहरू छ। एक त हाम्रो संस्थापक अध्यक्ष सुभाष घिसिङज्यूले उच्च न्यायालयमा केस हाल्नुभएको छ। आजसम्म त्यसको भर्डिक्ट आएको छैन। त्यो केस अझै चलिरहेको छ। त्यही केसलाई लिएर अझै सुप्रिम कोर्टमा केस छ। अनि जसले जिटिएले उनीहरूले पनि 900 पेजको केसहरू सुप्रिम कोर्टमा लगाइरहेको छ। थुप्रै बाटो छ नि, थुप्रै बाटो छ, सुर्ता गर्नै पर्दैन। हामीले भनेको मुङ्गेली रार्की हसिन सपने हुन्छ, हजार हुन्छ सपना, तर सबै सपना साकार हुन्छ भन्नु चाहिँ मूर्खता हो। भनेपछि जिटिए सम्भव छैन, जिटिए चुनाव सम्भव छैन। हामी त यही भन्छौँ, सम्भव छैन, सम्भव कुनै पनि हालतमा छैन। र हामी सबै चाहन्छौँ, हामी उहाँलाई पनि अपिल गर्छौँ, विपक्षको नेतृत्वहरूलाई, उहाँले जिउनु त्यो मौज मस्ती हर चिज उहाँले गर्नुभयो जिटिएमा बसेर। केही क्षण एकछिन आफ्नो छोरछोरीको लागि नसम्झे पनि अर्को छोरछोरीको लागि पनि एकछिन उनीहरूको मुख हेरेर भए पनि पिपिएसको निम्ति एक हुनुहोस्। जनप्रतिनिधिहरू पनि छ। अनि ती जनप्रतिनिधिहरूलाई ती जनताले एकवटा भोट हाल्दा फेरि भनेको छ तिम्रो रेस्पोन्सिबिलिटी, तिम्रो ड्युटी चाहिँ के हो? पिपिएसको लागि काम हो। अनि त्यही कामको लागि हामी दिल्लीमा काम गरिरहेको छौँ। त्यही कामको लागि हाम्रो जनप्रतिनिधिहरूलाई हामीले बार हामीले सम्झाइरहेको छौँ। उहाँहरू काम गरिराख्नुपर्छ। उहाँलाई हामा हैसे बनेर हामीले साथ दिइरहेको छौँ। हामी अहिले जनताकोमा गएर तपाईँ जिटिएको चुनावको लागि मलाई भोट दिनुहोस् र जिटिएको चुनावको लागि हामीलाई यो दिनुहोस् र म्युनिसिपालिटीको लागि यो दिनुहोस् भन्ने काम हामीले गरेको छौँ। किनभने हामीले प्रमिस गरेको छौँ नि त, 19 देखि 21 सम्मको विधानसभा चुनावसम्म हामीले प्रमिस गरेको छौँ तपाईँहरूलाई हामी पिपिएसको निम्ति काम गर्छौँ। यसपालि तपाईँले मौका दिनुहोस् भन्दा दिएको छ नि त। होइन, 2019को जुन विधानसभा चुनाव भयो है, यो चौरस्ताको प्राङ्गणबाटै सांसद राजु विष्टज्यूले है महाकाल मन्दिरपट्टि फर्केर स्पष्ट भनेको छ नि, गोर्खाल्यान्ड म फत्ते गराइदिन्छु, गोर्खाल्यान्डको लागि म आएको हुँ भन्ने। एकदमै त्यसो भने यो पिपिएस के गोर्खाल्यान्ड नै हो त? उहाँको स्टेटमेन्टलाई हामी सरमा राख्छौँ। होइन, यसपालि भनेपछि यो पिपिएस गोर्खाल्यान्ड नै हो त? उहाँले भन्नु हुँदैछ भने त अभियसली, किनभने उहाँहरू त जनप्रतिनिधि हुनुहुन्छ। उहाँको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले किन चाहिँ यो पिपिएसलाई चाहिँ गोर्खाल्यान्ड भनेर किन सम्बोधन गर्दैन? हामी कसरी गर्न सक्छौँ? किनभने मैले अघि पनि भने पिपिएस भनेको स्थायी राजनीतिक समाधान हो। त्यो स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानको अन्तर्गत हुन्छ। भारतको संविधानभित्र सबै कुरो आउँछ। संविधान भन्दा ठुलो त केही छैन नि त। देशको संघीय ढाँचामा संविधान भन्दा ठुलो केही छैन। भारतको राष्ट्रपति बनाउँछ संविधानले, भारतको प्रधानमन्त्री बनाउँछ संविधानले, भारतको गृहमन्त्रीलाई शपथ दिलाउँछ संविधानले, भारतको सर्वोच्च न्यायालय चिफ जस्टिसलाई न्याय दिलाउँछ, शपथ दिलाउँछ संविधानले। भनेपछि संविधानमा भारतको राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, चिफ जस्टिस
सबै अट्छ भनेदेखि हाम्रो मागहरू किन अट्दैन? यसरी बुझ्नुपर्छ।